चितवन जिल्ला नेपालको प्रदेश नंबर 3 मा अवस्थित छ र यो जिल्लालाई नेपालको प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा चिनिन्छ। चितवनको मुख्य आकर्षण चितवन राष्ट्रिय निकुञ्ज हो, जुन नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज हो र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। यो निकुञ्जमा विविध वनस्पति र जनावरहरूको घर हो, जसमा एकसिङे गेण्डा, बाघ, हात्ती र दुर्लभ चरा प्रजातिहरू पनि पाइन्छन्। पर्यटकहरू यहाँ सफारी, हात्ती सवारी र जंगल हाइकिङको मज्जा लिन आउँछन्। चितवन राष्ट्रिय निकुञ्जले नेपालका जैविक विविधताको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। चितवनको मौसम गर्म र समशीतोष्ण छ, जसले गर्दा यहाँको जलवायु कृषि र पर्यटनका लागि अनुकूल रहन्छ। यस जिल्लामा ठूला नदीहरू जस्तै राप्ती र नारायणी बग्छन्, जसले यहाँको भूगोललाई उपजाउ बनाएको छ। यस कारणले यहाँको मुख्य पेशा कृषि हो। धान, मकै, गहुँ, तोरी र हरियो तरकारी यहाँका प्रमुख कृषि उत्पादनहरू हुन्। चितवनको सान्दर्भिक आर्थिक योगदान कृषि र पर्यटनको क्षेत्रमा छ। चितवनको जनसङ्ख्या मिश्रित छ, जहाँ थारू, ब्राह्मण, क्षेत्री, नेवार, गुरुङ, मगर र अन्य थुप्रै जातजातिहरू बसोबास गर्छन्। थारू समुदाय यहाँको प्रमुख आदिवासी जनजाति हो र उनीहरूको संस्कृति र परम्पराहरू चितवनको पहिचानको महत्त्वपूर्ण हिस्सा बनेका छन्। थारू समुदायको परम्परागत नृत्य, वेशभूषा र जीवनशैलीले यहाँका पर्यटकलाई आकर्षित गर्छ। यसका साथै चितवनमा हिन्दू र बौद्ध धर्मको ठूलो प्रभाव छ, जसले गर्दा यहाँ विभिन्न धार्मिक स्थलहरू पनि रहेका छन्। चितवनको ऐतिहासिक पृष्ठभूमि पनि रोचक छ। यो क्षेत्र पुरानो समयमा घना जङ्गलले ढाकिएको थियो, जसलाई नेपालका शासकहरूले शिकार खेल्ने स्थानको रूपमा प्रयोग गर्थे। तर पछि यस क्षेत्रको विकास गर्न थाल्यो र यहाँ बस्ती बस्न थाल्यो। 1950 को दशकमा यहाँका घना जङ्गलहरू फाँडेर बसोबासका लागि उपयुक्त बनाइयो, जसलाई मलारिया नियन्त्रण अभियानको नामले चिनिन्छ। यस अभियान पछिको समयदेखि नै चितवनमा जनसङ्ख्याको तीव्र वृद्धि भयो र यो क्षेत्र नेपालकै प्रमुख आर्थिक केन्द्रमध्ये एक बन्न पुग्यो। चितवनको धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वका कारण यस जिल्लामा वर्षभरि पर्यटकहरूको आवागमन रहन्छ। यहाँको देवघाट धार्मिक स्थल हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र मानिन्छ। देवघाटमा विभिन्न मठ मन्दिरहरू छन्, जसले गर्दा यो स्थल धार्मिक पर्यटकहरूका लागि विशेष आकर्षण हो। साथै यहाँका विभिन्न मठ र बौद्ध गुम्बाहरू पनि पर्यटकका लागि महत्त्वपूर्ण गन्तव्य बनेका छन्। चितवनको नगरपालिकाहरू, विशेष गरी भरतपुर महानगरपालिका, व्यापारिक र शैक्षिक केन्द्रका रूपमा पनि परिचित छन्। भरतपुर महानगरपालिका चितवन जिल्लाको प्रमुख व्यापारिक केन्द्र हो, जहाँ ठूला व्यापारिक कम्प्लेक्स, अस्पतालहरू र शैक्षिक संस्थानहरू छन्। यस क्षेत्रमा भरतपुर अस्पताल जस्ता ठूला स्वास्थ्य संस्था रहेका छन्, जसले स्थानीय जनतालाई मात्र नभई छिमेकी जिल्लाहरूका जनतालाई समेत सेवा पुर्याइरहेका छन्। चितवनको शिक्षा क्षेत्रमा पनि ठूलो प्रगति भएको छ। यहाँका विद्यालयहरू, क्याम्पसहरू र प्राविधिक शिक्षाका संस्थानहरूले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छन्। चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेस जस्ता संस्थानहरू यहाँका प्रमुख शैक्षिक संस्थानहरू हुन्, जसले यहाँको शैक्षिक क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। यस जिल्लामा प्राविधिक शिक्षाको विस्तारले युवा पुस्तालाई आधुनिक शिक्षामा अग्रसर गराइरहेको छ। पर्यटनका लागि चितवनमा विभिन्न साहसिक गतिविधिहरू पनि उपलब्ध छन्। यहाँका जंगल सफारी, हात्ती सवारी, डुङ्गा सयर र राप्ती नदीमा माछा मार्ने क्रियाकलापहरूले पर्यटकलाई आकर्षित गर्छन्। विशेष गरी चितवन राष्ट्रिय निकुञ्जको जंगल सफारी पर्यटकहरूको पहिलो रोजाइमा पर्छ, जहाँ पर्यटकहरूले एकसिङे गेण्डा, बाघ र अन्य दुर्लभ जनावरहरूको अवलोकन गर्न सक्छन्। यहाँको स्थानीय संस्कृति, खाना र ग्रामीण जीवनशैली पनि पर्यटकलाई आकर्षित गर्ने अन्य पक्षहरू हुन्। चितवनको ग्रामीण पर्यटन पनि लोकप्रिय हुँदै गएको छ। यहाँका विभिन्न गाउँहरूमा होमस्टे कार्यक्रमहरू सञ्चालनमा छन्, जसले पर्यटक
लटकलाय ग्रामीण जीवनशैली अनुभव गराउने अवसर प्रदान गर्छ। पर्यटकहरूले स्थानीय थारू समुदायको जीवनशैली, परम्परागत खाना र संस्कृतिलाई नजिकबाट अनुभव गर्न सक्नेछन्। ग्रामीण पर्यटनको विकासले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने उद्देश्य राखेको छ। चितवनको यातायात सञ्जाल राम्रोसँग विकसित भएको छ। यहाँको मुख्य राजमार्ग नारायणगढ मुगलिन सडक हो, जुन पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। यसबाहेक चितवनमा भरतपुर विमानस्थल पनि छ, जसले काठमाडौँसँग हवाई सम्पर्क राखेको छ। चितवनको सडक पूर्वाधारमा भएको सुधारले गर्दा यातायातको सुविधा सहज छ, जसले यहाँको व्यापार, पर्यटन र अन्य आर्थिक क्रियाकलापलाई समेत सहयोग पुर्याएको छ। चितवनको आर्थिक उन्नतिको अर्को पाटो भनेको यहाँको उद्योग हो। यहाँ साना तथा ठूला उद्योगहरूको विकास हुँदै गएको छ। विशेष गरी काठ उद्योग, ईंटा उद्योग र कृषि आधारित उद्योगहरूले यहाँको औद्योगिक क्षेत्रलाई मजबुत बनाएका छन्। कृषि उत्पादनको प्रशोधन र निर्यातले चितवनको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। चितवनको जैविक विविधता मात्र नभई सांस्कृतिक विविधता पनि चितवनलाई विशेष बनाउँछ। यहाँको सांस्कृतिक सम्पदा, जातीय विविधता र पर्यटकीय आकर्षणले गर्दा चितवन नेपालका प्रमुख जिल्लाहरूमा पर्छ।